श्रीमद् भगवद गीता को दैवासुर संपत्ति विभाग योग नामक 16 अध्याय को 8 श्लोक को पहले पाठ करूं। असत्यम प्रतिष्ठां ते जगदाहुरनीश्वरम् अपरस्परसम्भूतं किमन्यत् कामहैतुकम्। पदच्छेद। असत्यम अप्रतिष्ठम ते जगत आहु अनीश्वरम अपरस्पर संभूतम किम अन्यत काम हेतुकम। सज्जन वृन्द, हामी दैवी सम्पत्तिहरूको लक्षणहरूलाई यहाँ 26 वटा लक्षण यानी गुणहरूको वर्णन गरेपछि भगवान श्री कृष्णले भन्नुभयो, मैले दैवी सम्पत्तिको विस्तार पूर्वक चर्चा गरिसकेको छु। हिजो मैले हजुरहरूलाई निवेदन गरेँ, भिन्न भिन्न अध्यायहरूमा अलग अलग नामले, कहीं गुणातीत नामले र कहीं स्थित प्रज्ञा आदिको नामले यिनै दैवी सम्पत्तिहरूको वर्णन प्रभुले गर्नुभएको छ। दैवो विस्तरसः प्रोक्तः। अब आसुरी सम्पत्तिको वर्णन गर्दै, असुर भावको वर्णन गर्दै भगवान श्लोक नम्बर 8 मा भन्नुहुन्छ, ते असत्यम अप्रतिष्ठम ते भनेको तिनीहरू यानी आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरू जगत आहु, आहु भनेको भन्दछन्, के भन्दछन् भन्दा तिनीहरू के भन्छन् भन्दा जगत यो संसार असत्यम, असत्यले बनिएको छ, यो संसार असत्य छ। अप्रतिष्ठम, यसको कुनै प्रतिष्ठा छैन। 15 अध्यायमा भगवानले यसलाई के भन्नुभयो, अनादि मध्यम नै। भगवानले 15 अध्यायमा भगवान यसैलाई के भन्नुहुन्छ भन्दा न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। ती असत्य भाषीहरूले अथवा त आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरूले यसलाई अप्रतिष्ठम, यसको कुनै प्रतिष्ठा छैन, अर्थात यसको कुनै मर्यादा छैन। अनिश्वरम, यो संसारको कोही ईश्वर यानी मालिक छैन, यो अनिश्वर छ। अपरस्पर सम्भूतम भनेको केवल पुरुष र स्त्रीको संयोगले यो पैदा भएको हो। काम हेतुकम, त्यसकारणले यो संसारको उत्पत्तिको मूल कारण केवल काम हो, वासना हो। अन्यत किम, यसको सिवाय अरु के कारण हुन सक्छ र, मतलब केही पनि कारण छैन। हेर्नुहोस्, सत्कर्ममा प्रवृत्ति नभएका र असत्कर्मदेखि निवृत्ति नभएका, सद्भावहरूलाई निरादर गर्ने, सद्भावलाई दबाउन खोज्ने, यस्ता खालका नास्तिकहरूको यहाँ उल्लेख गर्नुभएको छ। फेरि एकपल्ट यसलाई अलिकति अझै विशाल ढङ्गले हेरौँ। तिनीहरू भन्दछन्, के भन्छन्, ते आओ,
आसुरी सम्पत्तिले युक्त भएका यानी असुर भावले पूर्ण भएका आसुरी व्यक्तिहरू अर्थात् धर्मलाई मर्यादालाई नमान्ने व्यक्तिहरू नास्तिक व्यक्तिहरूले के भन्छन् भन्दा यो जगत असत्यम, यो सत्य छैन, असत्य छ। हुन त अब शास्त्रमा भनेको छ ब्रह्म सत्यम जगन मिथ्या, तर यो सम्पूर्ण जगतको मूल कारण त परमात्मा हुनुहुन्छ। त्यसकारणले श्रीमद् भागवतको महात्म्यको पहिलो श्लोकमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, अनंत कोटि ब्रह्मांड को उत्पत्ति को मूल हेतु परमात्मा हुनुहुन्छ। त्यसकारणले असत्य जस्तो प्रतिभाषित हुने यो संसारको मूल कज, मूल जुन कारण हो त्यो त परम सत्य सच्चिदानन्द स्वरूप परमात्मा हुनुहुन्छ। तर यिनीहरू के भन्छन्, असत्य, यो असत्य हो, यसको कुनै पनि सत्यता छैन, यसको कुनै पनि सत्य आधा अप्रतिष्ठम, यसमा कुनै मर्यादा पालन गर्ने जरुरत छैन। बस यो मर्यादा बिनाको, यसमा के मर्यादा गर्ने, मतलब के छ भन्दा हाम्रा सम्पूर्ण धर्मशास्त्रहरूमा एउटा मर्यादालाई चिन्हित गरिएको छ। अद्भुत ज्ञान छ, मर्यादालाई चिन्हित गरिएको कुरोहरू छ कि संसारमा एउटा जुन हाम्रो पारिवारिक परम्परा छ, आमा बुवा दाजु भाइ दिदी बहिनी इत्यादि जति पनि कुराहरू छन्, यो सम्पूर्ण कुराहरूमा एउटा मर्यादाको बडा सुन्दर भाव अभिव्यक्त हुन्छ। गुरु र शिष्य के हो इत्यादि कुराहरू। तर यो जुन असत्यवादीहरू हुन् अथवा आसुरी सम्पत्तिले युक्त भएका व्यक्तिहरू हुन्, उनीहरू यसमा कुनै मर्यादा पालन गर्ने केही जरुरत छैन। अनिश्वरम, यसको कोही मालिक छैन। हामी के भन्छौं, अथवा दैवी सम्पत्तिले युक्त भएका व्यक्तिले के भन्छन् भन्दा यसको मालिक छ कोही। हामी त्यसकारणले ईश्वरलाई सर्वश्रेष्ठ मान्छौं, परमात्मालाई सर्वेश्वर मान्दछौं। तर यिनीहरू के भन्छन्, अनिश्वरम, यसमा कोही ईश्वर, कोही यसको मालिक छैन। त्यसकारणले मालिक नभएपछि अर्थ के भयो भन्दा अपरस्पर सम्भूतम। यो संसार कसरी बन्यो त, यदि यसको मूल कारण, जस्तो हामी यो संसारको निर्माणमा के भन्छौं भन्दाखेरि जसरी एउटा माटोको घडा बनाउनेमा कारण, निमित्त कारण, उपादान कारण आदि कारणहरू हुन्छन्, त्यसरी नै यसको ईश्वर परमात्मा पनि कारण हुनुहुन्छ। त उनीहरू भन्छन् नै नै अपरस्पर सम्भूतम, स्त्री र पुरुषको संयोगद्वारा यो संसार पैदा भएको। त्यसकारणले यसको हेतु परमात्मा होइन, नि त फाल्तुको कुरो हो। हेतु के हो भन्दा काम। काम मतलब स्त्रीको पुरुष प्रति र पुरुषको स्त्री प्रतिको जुन आकर्षण छ, जुन वासना छ, त्यही नै यो संसारको उत्पत्तिको कारण हो। त्यसकारणले आज पनि हाम्रो सनातन धर्मले अनुप्राणित भएका जो देशहरू छन्, सनातन धर्मले अनुप्राणित भएका देशमा जन्मिएका मान्छे विश्वका जुन जुन कहाँ कहाँ पुगेका छन्, उनीहरूले त मर्यादालाई राम्रो कुरो जान्दछन्। तर सनातन धर्मले अनुप्राणित नभएका जो व्यक्तिहरू छन्, उनीहरूमा आज पनि धर्मको मर्यादालाई मान्दैनन्। त्यसै कारणले मैले अस्ति कहिलेको प्रवचनमा सनातन धर्मले अनुप्राणित भएको जो समाज छ, त्यो समाजमा चारवटा व्यवस्था छ, धर्म अर्थ काम मोक्ष। त्यसरी नै हाम्रो जीवनको व्यवस्थामा ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यासी,
धर्म अर्थ काम मोक्ष। तर यसो राम्ररी हेर्ने हो भने पश्चिमको हावा कस्तो छ भन्दा त्यहाँ धर्मको पनि महत्त्व कम छ र मोक्षको त परिकल्पना नै छैन। त्यहाँ कामबाट जीवन सुरु हुन्छ, अर्थबाट जीवन सुरु हुन्छ र काममा गएर जीवनको परिणति हुन्छ, समाप्त हुन्छ। अर्थ, कामलाई परिपूर्ति गर्नका लागि अर्थ चाहियो र अर्थ के को लागि भन्दा जीवनमा आनन्द प्राप्ति गर्नका लागि, जीवनमा इन्जोयको लागि। अब मैले कतिखेप सुनेको छु, अलिअलि देखेको पनि छु, हाम्रोमा यानि हाम्रो सनातन संस्कृतिमा मान्छेहरूलाई जब थाहा हुन्छ ओहो विपत्तिको समय आउँदैछ, आपत्तिको समय आउँदैछ, नराम्रो समय आउँदैछ, जीवनमा रोग लागेको छ भने प्राय धर्म कार्यमा हामी प्रवृत्ति हुन्छौँ, सत्सङ्ग कार्यमा प्रवृत्ति हुन्छौँ हामी। तर पश्चिममा आज पनि यो थाहा भएपछि अब के छ र जीवन भन्ने थाहा भएपछि ईश्वरतिर परमात्मातिर लाग्नुभन्दा हामीले कमाएको जे छ यसलाई चाँडोभन्दा चाँडो इन्जोय गरेर पुरा गरौँ सकौँ। त्यसकारणले यो फरक छ। त्यसकारणले अपरस्पर सम्भूतम, स्त्री र पुरुषको वासना नै यो संसारको उत्पत्तिको मूल कारण हो भनेर जसले सम्झिन्छ उसले के सोच्छ, काम हेतुकम, काम यानी स्त्री र पुरुषको विषयजन्य जो आकर्षण हो त्यही नै यो सृष्टिको मूल कारण हो। हामी भन्छौँ विश्वोत्पत्त्यादि हेतवे, विश्वको अखिल ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्डको उत्पत्तिको मूल कारण परमात्मा हुनुहुन्छ। तथाक्षरात् सम्भवति विश्वम, बिना कारण कार्य न होए सो कहूँ यहाँ के कारण दोए, ना ईश्वर ना मूल प्रकृति तादिन की कहूँ आपा भित्ति। प्रगट वाणीमा जुन कुरो महामती प्राणनाथजी भन्नुहुन्छ, महापुरुषहरूले सबैले अहमेवा समेवाग्रे इत्यादि शब्दहरूमा प्रयोग गरेका छन्। तर यिनीहरू के भन्छन्, काम हेतुकम, वासना नै यो अखिल ब्रह्माण्डको उत्पत्तिको हेतु हो। अन्यत किम, योदेखि सिवा अरू के छ? यो सबै व्यर्थको कल्पना मात्र हो, कोरा कल्पना मात्र हो। अन्यत किम, अरू केही पनि छैन। अरू के छ? आउनुहोस् दोस्रो श्लोकमा प्रवेश गरौँ। एताम दृष्टिमवष्टभ्य नष्टात्मानुल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो हितः। पदच्छेद। एताम दृष्टिम अवष्टभ्य नष्टात्मानः अल्पबुद्धयः प्रभवन्ति उग्रकर्माणः क्षयाय जगत अहितः। जो व्यक्तिले यो खालको कुरो, जसले यो जुन 8 श्लोकमा जुन कुरो वर्णित भयो, 8 श्लोकमा बस यसको अरू केही छैन। न यसको ईश्वर छ, यो सत्य पनि होइन, यो मर्यादाको पालन गर्ने कोही जरुरत छैन, स्त्री र पुरुषको संयोगले बनिएको संसार हो। त्यसकारणले मैथुनी क्रिया मतलब वासना नै सबै कुरो हो भन्ने जान्ने यस्तो खालको मान्ने व्यक्तिहरूले मर्यादालाई सम्पूर्ण रूपले तिलाञ्जली दिन्छन्। र तिलाञ्जली दिएको हुनाले के हुन्छ भन्दा सद्भाव सदाचार सबै लोप हुन्छ, नष्ट हुन्छ, सद्विचारहरू प्रकट हुँदैनन्। कसरी? यो श्लोकमा हेर्नुहोस्। एताम दृष्टिम अवष्टभ्य, एताम भनेको पूर्व श्लोकमा यानी श्लोक नम्बर 8 मा वर्णित दृष्टिम, यस्तो खालको दृष्टिलाई अवष्टभ्य भनेको पालना गर्ने, आश्रय लिने व्यक्तिहरू। कस्ता खालका भने 8 श्लोकमा जुन वासना नै मुख्य कारण हो, यो कुरोलाई आश्रय दिने जो नास्तिकहरू छन् उनीहरू कस्ता हुन्छन्? नष्टात्मानः, नष्ट आत्मनः।
आत्मना भनेको आफूलाई नष्ट गर्नेवाला हुन्छन्। यसको अर्थ के हो भन्दा शरीरलाई नै सम्पूर्ण महत्व दिने, शरीरको खुसी, शरीरको आनन्द, शरीरको इन्जोय, बस यसैलाई महत्व दिने, जसलाई कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभयो नि, म खाऊं मैलाऊं सुख सैलबा मोज मगरौं इत्यादि। नष्टात्मान आत्मन भनेको स्वस्वरूप जसको नष्ट भइसकेको छ, यानी मनभित्र बुद्धि, बुद्धिभित्र परमात्माको परम अंश जुन चैतन्य आत्मा हो। जसरी हामीले 15औं अध्यायको 6औं श्लोकमा भगवानले भन्नुहुन्छ, 7वां श्लोकमा ममैवांशो जीवलोके जीवभूत सनातन, ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। रामचरितमानस। श्यामाजीना अंग हो सुन्दर साथ। यो भाव, तर जसले यो सब कुरालाई मान्दैन नष्टात्मान। आत्मनः शब्दको अर्थ हो आफ्नो आत्माको स्वरूप, यानी म परमात्माको पवित्र अंश हुँ, म परमात्माकै स्वरूप हुँ। यस्तो स्वस्वरूपको भावनालाई जसले नष्ट गरिसकेको छ, नष्ट आत्मनको अर्थ यो हो। त उसले के छ त भन्दा शरीर नै सबै कुरो हो। त्यसकारणले खाऊ पियो मोज मजा आनन्द गर, नष्ट आत्मा। यी कस्ता हुन्छन् भन्दा अल्पबुद्धय, थोरै बुद्धि भएका। अब हेर्नुहोस्, यसलाई बुझ्ने कोसिस गरौँ। अल्पबुद्धयको अर्थ थोरै बुद्धि, अल्प भनेको थोरै, तर यहाँ थोरै बुद्धि भन्नुको मूल अर्थ के हो भन्दा यसको अर्थ यो होइन। तपाईँ विचार गर्नुहोस्, यस्ता खालका भावना भएका व्यक्तिहरूको कारोबार ठुल्ठुलो हुन्छ। धेरै गजबका प्रकारहरूले आनन्द लिन्छन्। मैले सुनेको छु हाम्रो देशमा जहाँ यस्तो खालको राति जुन पार्टीहरू हुन्छन् अथवा यस्ता खालका जहाँ प्रकारहरू हुन्छन्, त्यहाँ एक रातमा पैसा छ भने लाखौं रुपियाँ उडाइदिन्छन्। तर कुनै देशको लागि, समाजको लागि, कुनै व्यक्तिको लागि हित हुने कुरा छ र त्यहाँ दिनु पर्यो भने त्यहाँ मुटु काम्दछ। तर एक रातमा हजारौं रुपियाँको शराब, हजारौं रुपियाँको अखाद्य वस्तुको सेवन, हजारौं रुपियाँको द्वारा अनाचारमा प्रवृत्त हुने यस्तो खालको प्रवृत्तिहरू हुन्छ। त्यसकारणले अरू कामहरूका लागि बहुत बुद्धि, हेर्नुहोस्, पाप गर्नका लागि पनि बुद्धि चाहिन्छ। पाप गर्नका लागि पनि त्यो सम्पूर्ण प्रकारका डरहरूलाई छेक्नु पर्दछ, किनभने हामी त्यो समाजमा बस्दछौँ। त्यसकारणले यसका लागि बुद्धि त हुन्छ, तर मनुष्य जीवन प्राप्त भएपछि यो जीवनको तात्पर्य के हो, यो जीवनको अर्थ के हो, यस विषयमा अज्ञान हुन्छन्, अन्धकार हुन्छ। यसका लागि भनेको अल्पबुद्धय। उग्र कर्माण, आफ्नो शरीरको मनको अन्धो भोकलाई पूरा गर्नका लागि अथवा त आफूले त्यो भोग पूरा गर्नका लागि, कुनै पनि कमाई गर्नका लागि, यो खालको प्रक्रियाको लागि कुनै पनि घोर कर्म, पापमय कर्म, उग्र कर्म गर्दाखेरि बिल्कुल हिचकिचाउँदैनन्। उग्र कर्म, अत्यन्त उग्र कर्म, पापमय कर्म गर्ने। अनि कस्ता हुन्छन्? जगत, यो संसारको अहितः, शत्रु हुन्छन्, हित नगर्ने हुन्छन्। भरसक यो संसारलाई तहस नहस कसरी पार्न सकिन्छ? अहित। क्षयाय, परमात्माको यो अत्यन्त सुन्दर सृष्टिलाई क्षयाय,
नाश गर्नका लागि कटिबद्ध हुने यस्ता खालका प्रभवन्ती, यस्तो खालको सामर्थ्य बनाउने खालका मान्छेहरू हुन्छन्। त्यस्ता खालका 8 श्लोकमा जुन खालका नास्तिकहरूको वर्णन गरेको छ, उनीहरू यस्तो दृष्टि, एताम दृष्टिम अवष्टभ्य, यस्तो दृष्टिको आश्रय लिने व्यक्तिहरू, यस्तो सिद्धान्तलाई मान्ने व्यक्तिहरू नष्टात्मानः, स्वस्वरूपलाई कहिले पनि नचिन्ने, आफ्नो अस्तित्वलाई, आत्माको अस्तित्वलाई नष्ट गर्ने व्यक्तिहरू, धर्म कार्य प्रति, आफ्नो आत्माको उद्धार प्रति अत्यन्त अल्प बुद्धि भएका, संसारको इच्छालाई परिपूर्ति गर्नका लागि कुनै पनि अत्यन्त घोर पापमय कर्म गर्नका लागि तयार, जगतः अहिता, यो संसारको अत्यन्त अहित गर्ने र क्षयाय यो संसारलाई सम्पूर्ण नाश गर्नमा प्रभवन्ती, समर्थ भएका यस्ता व्यक्तिहरू हुन्छन्। तपाईं आफै विचार गर्नुहोस्, कोरोना संक्रमण जहाँबाट पनि भन्यो, अब अहिलेसम्मको कुरामा चाइनाबाट बन्यो भन्ने कुरो छ, तर जसले पनि यो खालको काम गर्यो, संसारको अहित गर्ने काम गर्यो, यसका लागि यो खालको भाइरस बनाउनका लागि करोडौं करोडौं रुपियाँ खर्च गरेको छ। सैकडौं वैज्ञानिकहरूको बुद्धि यसमा खर्च भएको छ। यसको पछाडि यो जगतलाई यसरी सर्वनाश गर्नका लागि योजनाबद्ध ढंगले यसमा बुद्धिमान व्यक्तिहरू लागेका छन्। किन भन्दा संसारलाई तहस नहस गर्नुपर्छ, उग्र कर्म। त्यसकारणले जगतलाई नाश गर्नमा समर्थ, आफ्नो सामर्थ्यलाई, आफ्नो ताकतलाई, आफ्नो क्षमतालाई, आफ्नो ऐश्वर्यलाई संसारको नाश गर्नका लागि सामर्थ्य बनाएर हिँड्छ। श्लोक नंबर 10। काममाश्रित्य दुष्पूरम् दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः। पदच्छेद। कामम आश्रित्य दुष्पूरम दम्भमानमदान्विताः मोहात् गृहीत्वा असद्ग्राहान् प्रवर्तन्ते अशुचिव्रताः। हेर्नुहोस्, यो खालको व्यक्तिहरू सत्कर्म, सद्भाव, सद्विचार जहाँ निरादर हुन्छ, त्यहाँ मनुष्यहरू आफ्नै कामनालाई लिएर, आफ्नै कामनाको आश्रय लिएर हिँड्दछन्। कस्तो हुन्छ हेर्नुहोस्, कामम आश्रित्य दुष्पूरम। अब हेर्नुहोस्, दुष्पूरम भनेको कहिल्यै पनि पूर्ण नहुने, दुष्पूरम बडा दुःखले पूर्ण हुने। यसको अर्थ यो होइन। दुष्पूरम शब्दको अर्थ हुन्छ कहिल्यै पनि पूर्ण नहुने, कामम कामनाको आश्रित्य आश्रय लिएर। हेर्नुहोस्, हामी भित्र संसारको जो कामनाको अभिवृद्धि हुन्छ, यो गर्छु, यो गर्छु, यो गर्छु, हामी सबैलाई थाहा छ। सांसारिक कामनाको परिपूर्ति कहिल्यै पनि हुँदैन। झन भन्दा झन हविषा कृष्ण वर्तमेव, आगोमा घिउ हाले झैं झन भन्दा झन बढ्दै जान्छ, तर घट्दैन कहिले पनि। आगोमा इन्धन हाल्दाखेरि कसरी आगो घट्दछ? हामी पनि एउटा वासनालाई पूर्ण गर्नका लागि इन्धन हाल्छौं, अरु इन्धन हाल्छौं, कसरी पूर्ण हुन्छ? त्यसकारणले हाम्रो जुन सनातन धर्मको जीवन प्रणाली हो,
यसमा जीवन प्रणालीमा धेरै प्रकारका कुराहरू छन्। जस्तो 25 वर्ष ब्रह्मचर्य व्रत, मतलब के हो भन्दाखेरि जीवनमा एउटा अंकुश लगाउने। 50 वर्षसम्म अत्यन्त मर्यादापूर्वक संसारको सम्पूर्ण आनन्दको उपभोग गरिसकेपछि पुनः अब एउटा आचरणमय जीवन बनाएर अब वृद्धत्व वानप्रस्थमा प्रवृत्त हुने। त्यसका साथसाथमा जीवनमा एकादशी, चतुर्दशी, भिन्न भिन्न प्रकारका अनुष्ठानहरू, नवरात्रि, शिवरात्रि, यी सब कुराहरूले हामीलाई के सिकाउँछ भन्दाखेरि यी दिनहरूमा हामीले कहिल्यै पनि मर्यादाको उल्लङ्घन गर्नु हुँदैन। हामीले कसरी बस्ने, एउटा सद्गृहस्थ व्यक्तिले पनि आफ्नो सद्गृहस्थ जीवनलाई कसरी दिव्य देवमय बनाउन सक्दछ, यस्ता खालका कुराहरू परिभाषित गरेको छ। तर जसले मात्र 8 श्लोकलाई फेरि एकपल्ट हेर्नुहोस्, कामना नै सबै कुरो हो। त्यसकारणले आफ्नो कामनालाई, कस्तो कामना, कहिल्यै पनि पूरा नहुने कामनाको आश्रय लिएर, अनि अब कामनाको आश्रय लिएपछि कामनालाई पूर्ण गर्नका लागि फेरि त्यसका लागि उद्यमता गर्नु पर्यो। उद्यम के गर्छ त्यस्तो व्यक्तिले भन्ने दम्भ मान मदान्वित, दम्भ मान र मदले युक्त भएका। अब हेर्नुहोस्, दम्भ हामीले सायद 7औं नै 4थो श्लोकमा आसुरी सम्पत्तिको कुरो पढ्दाखेरि के भगवानले भन्नुभयो, दम्भो दर्पो भिमानश्च, दम्भ देखावटीपन, दुनियाँलाई भुल्याउनका लागि भिन्न भिन्न प्रकारले देखावटीपन गर्नु, दम्भ। यो कामनाको परिपूर्तिको लागि यी सेनाहरू हुन्। यी चिजहरूले कामनाको परिपूर्ति गर्दछ। यसमा दम्भ, मान माने अभिमान, अनि मद, मद भनेको मदको अर्थ हो रक्सी, यानी अनेक प्रकारको मदले चुर रहनु। एउटा त के हुन्छ भने मद पिएपछि, अर्थात् कुनै पनि प्रकारको शराब पिएपछि त्यो शराबको पावरको हिसाबले कति घण्टासम्म चुर रहन्छ, मस्त रहन्छ। यसरी नै मान्छेहरूलाई अनेक प्रकारको मद हुन्छ। मेरो पासमा पैसा धेरै छ, पैसाको मद, यौवन छ, त्यसको मद, ठुलो खानदानमा कुलमा जन्मियो, त्यसको मद। मतलब यो हुनु राम्रो कुरो हो, तर भइकन त्यो मद हुनु त्यो राम्रो होइन, त्यो राम्रो होइन। मदले युक्त हुनु राम्रो कुरो होइन। त्यसकारणले दम्भ मान मदान्वित, दम्भ मान र मदले चूर भएका अशुचि व्रता। अब हेर्नुहोस्, व्रत त लिन्छन्, तर कस्तो व्रत भन्दा अशुचि अपवित्र व्रतलाई धारण गर्ने। यहाँ व्रतको अर्थ हो कि आफ्नो कामको परिपूर्तिको लागि कुनै पनि अप्ठ्यारो, असजिलो, असहज भएको त्यस्तो खालको कुनै पनि प्रकारको काममा संकल्पित भएर अगाडि बढ्नु। धेरैजना साधना गर्नेहरू शमशानमा साधना गर्दछन्, उग्र साधना गर्दछन्। नखाने कुरो, नगर्ने कुरो, नखाने कुरो खाएर, नगर्ने कुरो गरेर अनि आफ्नो साधना, जो घोर तन्त्र आदिको साधना गर्ने व्यक्तिहरू गर्दछन्। अशुचि व्रता। मोहात असद्ग्रहण, मोहात, मोहको कारणले असद्ग्रहण, गृहीत्वा भनेको दुराग्रह, असद्ग्रह, असद्ग्रह भनेको दुराग्रहलाई धारण गरेर प्रवर्तन्ते संसारमा व्यवहार गर्दछन्। 8 श्लोकमा वर्णित जो त्यस्ता खालका नास्तिक
छन् उनीहरूले फेरि एकपल्ट हेरौँ के गर्छन् भन्दा कहिल्यै पनि पूर्ण नहुने कामको आश्रय लिएर दम्भ मान र मदले युक्त भएका असुचि अपवित्र व्रतलाई धारण गर्ने मोहको कारणले अत्यन्त दुराग्रही। तपाईलाई कसैले धर्मको नयाँ बाटो बतायो, सजिलो नयाँ सात्विक बाटो बतायो, न म त मान्दिन यो कुरोलाई, म त हाम्रा बाबुबराजीले सिकाउनु राम्रो कुरो हो, तर हाम्रो नेपालमा प्रचलित अथवा त नेपाली परम्परामा प्रचलित कि कुनै पनि देवीको व्रतको दिन देवीको मन्दिरहरूमा यस्ता, मैले एउटा नमुना मात्रै भनेको, अब परम्पराबाट चलेर आएको छ एकदम के अरे कुनै पनि प्राणीहरूको हत्या बलि दिनुपर्छ। अब यो ठिक परम्पराबाट चलेर आएको छ, तर यो कुरो त राम्रो होइन। कसैले समाचार दियो नै यो कुरो होइन। यहाँ पशुको बलि दिनुको मतलब के हो भन्दा पशु र वै जीव, शिवपुराणमा लेखेको छ पशु र वै जीव, जीव यानी अज्ञानले ग्रस्त भएको जुन जीव छ त्यो पशु हो। त्यसको बलि दिनु भनेको अज्ञानताको बलि दिनु, मूर्खताको बलि दिनु हो, घमण्डको बलि दिनु हो, न कि निरीह बिचारा प्राणीहरूको बलि दिनु हो। कसैले यस्तो सम्झाउन न, हामी त मान्दैनौँ। त्यो के भयो भन्दा मोहको कारणले, अनेक प्रकारका मोह हुन्छन्, मोहको कारणले अत्यन्त दुराग्रहलाई नै मात्रै धारण गर्दछन्। यस्तो धारण गरेका मान्छेहरू संसारमा निडर भएर हामीलाई कसले के भन्न सक्दछ भनेर प्रवर्तन्ते विचरण गर्दछन्। यसरी जो आसुरी सम्पत्तिलाई धारण गर्ने व्यक्तिहरूका यी लक्षणहरूलाई भगवान श्री कृष्णले अत्यन्त विस्तारपूर्वक वर्णन गर्दै हुनुहुन्छ ताकि हामी त्यो असद वृत्तिमा नजाउँ। मन यस्तो फितुलो छ कि मन बार बार हामीलाई त्यतातिर लगिरहन्छ, त्यसबाट बचौँ हामी यिनै भावनाको साथ। आजको